सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। ईद पर्व मनाइएको सम्बन्धी प्रसङ्गबाट मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईदुल जोहा देशभरका मस्जिदमा नमाज पाठ गरी हर्षोल्लासपूर्वक मनाइएको छ। ईद उल फित्र अर्थात् रमजान पर्वको 17औं दिनमा बकरीद मनाउने धार्मिक विधि छ। मुस्लिम धर्मावलम्बीले बिहानै स्नान गरी नजिकको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढेका छन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गरेका छन्। यस अवसरमा दरबार मार्ग स्थित नेपाली जामे मस्जिद, कश्मीरी मस्जिद लगायत देशभरका मुस्लिम र ईदगाहमा मुस्लिम धर्मावलम्बीहरूले सो पर्व मनाएका हुन्। मुस्लिम आयोगका पूर्व अध्यक्ष निर्दोष अलीलेजका अनुसार मुस्लिम धर्मगुरु मौलाना रहमत अली ऐतिहासिक बकरीद पर्वको आधार बनेको इब्राहिमको वंशमा सन् 571 मा मक्कामा मोहम्मद सल्लाह जन्मी निरन्तरता दिएको बताउनुहुन्छ, जसले यो पर्व एवं धर्मलाई पुस्तान्तर गर्न महत्त्वपूर्ण योगदान गर्दै हदिस नामक धर्म ग्रन्थको रचना गर्नुभएको थियो। यस पर्वका अवसरमा मक्का मदिना जानु शुभ मानिन्छ। गृह मन्त्रालयले आते जाते विमान टिकटको व्यवस्था गरी हज यात्रा गराउने गरेको छ। यस पर्वमा अल्लाहलाई खुसी पार्न मुसलमानले धर्मले जायज मानेका जनावरलाई कुर्बानी बलि दिन्छन्। धार्मिक मान्यता अनुसार अल्लाहका नबी दूत इब्राहिम अलैहि सलामले 90 वर्षको उमेरमा पत्नी हजाराबाट प्राप्त गरेका सन्तान छोरी इस्माइललाई कुर्बानी गर्नुपर्ने आदेश प्राप्त भयो, जसलाई पालन गर्दा अल्लाह प्रसन्न भएर इस्लामको कुर्बानी नभएर स्वर्ग जन्नतमा पालिएको दुम्बाको कुर्बानी भएको धार्मिक मान्यता छ। यसै कारण अहिलेसम्म कुर्बानी गर्ने प्रचलनलाई कायम राखेको मुस्लिम धर्मावलम्बीको भनाइ छ। धनुषाको लक्ष्मीनिया गाउँपालिकामा न्यूनतम मापदण्ड पालनै नगरी सडक ढलान कार्य भइरहेको पाइएको छ। गाउँपालिका कार्यालयको अगाडि सडकमा माटोमै आरसीसी ढलान थालिएको हो। ढलान सुरु गरिएको सडकमा ग्रेभल नै ओछाइएको छैन। सडकलाई डोजरले सम्याएर त्यसमाथि जथाभावी फलामे रड बिछ्याइएको छ। अत्याधिक माटो मिश्रित गिट्टी र बालुवाले माटो ढलान सुरु गरिएको हो। सोमबार रामेश्वर निर्माण सेवा धनुषा धामले 25 मिटर पालिकाको दक्षिण टाँसिएर रहेको सडक ढलान गरेको छ। स्थानीयले राम्रो काम गर्न पटक पटक आग्रह गरेका थिए, तर ठेकेदारले वास्ते गरेनन्। हिजो पटक पटक ठेकेदारलाई आग्रह गरी यसरी जथाभावी माटोमै ढलान नगर्नुस्, सडक ग्रेभल ओछ्याएर राम्रो गिट्टी बालुवा प्रयोग गरी मात्र ढलान गर्नुस्, नत्र बाटो टिकाउ हुँदैन, स्थानीय गणेश शाहले भन्नुभयो। तर ठेकेदारले कुनै वास्ता गरेन। हामी काममा बाहिर हुँदा हतारमा 25 मिटर बाटो जथाभावी ढलान गरेका छन्। स्थानीय वन्दना झाले रोक्दा समेत दिउँसै ठेकेदारले माटोमै जेनतेन ढलान गरेको गुनासो गर्नुभयो। सडक डिभिजन कार्यालय जनकपुरको 1 करोड रुपियाँ बजेटबाट सो ढलान कार्य भइरहेको छ। सूचना अधिकारी एवं ढलानको साइट हेर्ने जिम्मा पाएका इन्जिनियर दुर्गा प्रसादका अनुसार रामेश्वर निर्माण सेवा धनुषा धामले 535 घन मिटर माटोमा आरसीसी ढलान गर्न र 14 असार 2078 मा भ्याटसहित 1 करोडमा टेन्डर मार्फत सम्झौता भएको थियो। अहिलेसम्म निर्माण कम्पनीले 443 घन मिटर आरसीसी बाटो ढलान गरिसकेको कार्यालयले जनाएको छ। मंगलबार बिहानै ठेकेदारले पालिका कार्यालयसँग पश्चिम जनकपुर ढल्केवर सडक खण्ड जोडिएको सडकमा ढलान थालेपछि स्थानीयले रोकेका छन्। जनप्रतिनिधि सडक डिभिजन कर्मचारी मिलोमतमा यस्तो गुणस्तरहीन काम भइरहेको स्थानीयको आरोप छ। सडकको बाटोमै यस्तो गाउँपालिकाको अगाडिमै यस्तो काम हुँदा जनप्रतिनिधि एक शब्द नबोल्नु नरोक्नुको कारण के हो? सबैको मिलोमतो भइरहेको स्थानीय मोहन शाहले बताउनुभयो। स्थानीयले काम रोकेपछि सडक डिभिजनले तत्काल काम नगर्न ठेकेदारलाई निर्देशन दिएको छ। गुणस्तरहीन कामलाई सच्याउन र मापदण्ड अनुसार काम गर्न सडक डिभिजन कार्यालय जनकपुरका प्रमुख अरविन्द लाल कर्णले निर्देशन दिएका छन्। अहिले भइरहेको कामको तस्बिर देखेपछि गलत रहेको स्वीकार गर्नुभयो र तत्काल काम रोक्न निर्देशन दिनुभयो। यसअघि पनि त्यही अनुसारको काम भएको जनताको गुनासो रहेको भन्ने जिज्ञासामा ठेकेदार ठाकुरले असभ्य शब्दमा गाली नै दिए। काम गरे बापत निर्माण कम्पनीलाई सडक डिभिजन कार्यालयले 55 लाख रुपियाँ भुक्तानी दिइसकेको जनाएको छ। यसअघि गत वर्ष यसै योजना अन्तर्गत भएको आरसीसी ढलानको काम पनि यसरी नै कमसल सामग्री प्रयोग गरी जथाभावी गरेको स्थानीयको आरोप छ।
मिटर ब्याजीको आरोपमा बारामा हालसम्म 15 जना पक्राउ परेका छन्। जिल्ला प्रशासन कार्यालयको आदेशमा बारा प्रहरीले आरोपित व्यक्तिलाई पक्राउ गरेको हो। बारामा 3322 उजुरी मध्ये हालसम्म 230 वटा उजुरी माथि छलफल भएकोमा 149 वटा फरछोट भइसकेको प्रमुख जिल्ला अधिकारी नवराज सापकोटाले बताउनुभयो। जिल्ला प्रशासन कार्यालयको आदेशमा बारा प्रहरीले 15 जना आरोपित व्यक्तिलाई पक्राउ गरेको थियो। पक्राउ परेका मध्ये कतिपय रकम मिलान र सहमति भएपछि छुटेका छन्। धेरै उजुरी परेका कारण कार्यालयको काम नै प्रभावित हुन नदिन 3 वटा टोली बनाएर दैनिक 30 वटा उजुरी छलफल गराउने सहमतिमा किनारा लगाउने काम भइरहेको प्रज्ञ सापकोटाले बताउनुभयो। पाली जितपुर सिमरा नगरपालिकाका बस्ने सृजना गिरी मिटर ब्याज र बैंकिङ कसुर मुद्दा अन्तर्गत पक्राउ परेका छन्। असार शुक्ल एकादशीका दिन आज घरको तुलसी मठ तथा नदी किनारमा तुलसीको बिरुवा रोपी पूजा गरिएको छ। बिहानैदेखि हिन्दू धर्मावलम्बीहरूले आफ्नो घरको मठमा तुलसीको बिरुवा रोप्नुको साथै नदी तथा तलाउ एवं धार्मिक स्थलमा तुलसीको बिरुवा रोपेका छन्। आजको दिन चतुर्मास व्रत थाल्ने समेत भएको छ। हरिशयनी अर्थात् भगवान विष्णु आजको दिन 4 महिनासम्म सुत्ने भएकोले असार शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्मलाई चतुर्मासको रूपमा पनि लिइन्छ। वर्षमा पर्ने 24 एकादशी मध्ये हर्षयनी र हरिबोधनी एकादशीलाई विशेष महत्त्व दिइन्छ। आयुर्वेदिक औषधिको रूपमा समेत तुलसीको उपयोग गरिन्छ। धेरै अक्सिजन फ्याँक्ने वनस्पतिका रूपमा तुलसीको महत्त्व छ। तुलसी गर्ने आजबाट नै चतुर्मासको प्रारम्भ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विचार बिनाको पार्टीहरूको लहर चलेको बताउनु भएको छ। बिहिबार मदन भण्डारीको 72औं जन्मजयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिक पार्टीहरू समाजलाई कसरी अघि बढाउने भन्ने विचार बोकेर अघि बढ्ने भए पनि अहिले विचार नचाहने पार्टीहरूको लहर चलेको बताउनुभयो। उहाँले विचार बिनाको विचार बोकेर आयौं भन्ने पार्टीहरूको लहर चलेको बताउनुभयो। उहाँले राजनीतिक दल र नेताहरूले गरेको योगदानको चर्चा स्मरण गर्न नसकिएको बताउनुभयो। उहाँले आफ्ना अभिभावकको योगदान कदर गर्ने परिपाटीको अन्त्य हुँदै गएको बताउनुभयो। यो लगभग पहिलेभन्दा 1100 वर्ष अगाडिसम्म 10 वटा विश्व प्रसिद्ध विश्वविद्यालयहरू यस भूभागमा यो हिमवत खण्डमा थिए। 10 वटा महान विश्वविद्यालय पछि विभिन्न यहाँ केही हुँदैन, यहाँको विकासको सम्भावना छैन भन्ने होइन। विकासको सम्भावना यहाँ छ, निर्माणको सम्भावना यहाँ छ, बाटा बनाउनु पर्ने यहाँ छ, भवन बनाउनु पर्ने यहाँ छ, अस्पताल बनाउनु पर्ने यहाँ छ, युनिभर्सिटी बनाउनु पर्ने यहाँ छ, गर्नुपर्ने थुप्रै कामहरू, आइटीको विकास गर्नुपर्ने यहाँ छ, थुप्रै काम गर्नुपर्ने यहाँ छ। त्यस्तै थियो। त्यहाँ विकासको बाटा पनि तिनै थिए, घर पनि तिनै थिए, कुनै फेरबदल छैन। विकास गर्ने ठाउँै छैन त्यहाँ, न बाटो बनाउने ठाउँ छ, न घर बनाउने ठाउँ छ, केही पनि छैन। विकासका यही छ विकासको सम्भावना, यही छ उन्नति प्रगतिको सम्भावना। र अमेरिकाले 1% उत्पादकत्व वृद्धि वार्षिक रूपमा गर्यो भने ठुलो कुरा भयो। हाम्रोमा 10% भन्दा माथि लान सकिन्छ, किनभने यहाँ विकासको तह धेरै तल छ। त्यसकारण हामी माथि उठाउन सक्छौँ यसलाई। मान हुनुपर्दछ, शिक्षित जस्तो हुनुपर्दछ। मूर्खभन्दा पनि मूर्ख हुन्छ कोही शिक्षा लिइसकेको मान्छे। सर्टिफिकेट हेऱ्यो भने उचाली नसक्नु सर्टिफिकेट हुन्छ। बानी वर व्यवहार आचरण हेऱ्यो भने छुन पनि घिन लाग्ने हुन्छ। हामीले शिक्षाका अर्थ जीवनका लागि उपयोगी हुने, व्यक्तिका लागि उपयोगी हुने, जसले आर्जन गर्दछ शिक्षा उसका लागि उपयोगी हुने शिक्षा, र अर्को त्यो शिक्षा समाजका लागि उपयोगी हुन सकोस्, किनभने हामी सामाजिक प्राणी हौँ, समाजका सदस्य हौँ। हाम्रा अध्यक्ष ओलीले मौलिकता बिनाको आन्दोलनहरू सफल हुन नसक्ने बताउनुभयो।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका पूर्व महासचिव मदन कुमार भण्डारीको 72औं जन्म जयन्तीको अवसरमा वृक्षारोपण गर्नुभएको छ। ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा बिहान नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठनको आयोजना गरेको कार्यक्रममा उहाँले बर बिरुवा रोप्नु भएको हो। अध्यक्ष ओलीले वातावरण संरक्षणमा वृक्षारोपणको महत्त्व रहेको उल्लेख गर्दै वृक्ष र मानव बीचको अनुश्रित सम्बन्ध रहेको बताउनुभयो। वृक्षारोपणको महत्त्वबारे मैले धेरै भनिरहनु पर्दैन। वृक्ष र हामी एक अर्कामा अत्यन्त अन्योन्याश्रित छौँ। वृक्ष बिना जीवन सम्भव छैन। वृक्ष बिना अक्सिजन पैदा हुँदैन। त्यसकारण वृक्षारोपणको कृषिको सन्दर्भमा होस् वा वनको सन्दर्भमा, जडीबुटीको सन्दर्भमा होस् अथवा अरू जलवायु आदिको सन्दर्भमा होस्, असाधारण महत्त्व भएकोले नै हामीले यस सन्दर्भमा वृक्षारोपण कार्यक्रमको छनौट गरेका हौँ। आज यहाँ शुभारम्भ भएको छ। अब यो वृक्षारोपण र सरसफाई कार्यक्रम अगाडि बढ्नेछ। एमालेले आज देशभर भण्डारीको 72औं जन्म जयन्ती मनाएको छ। विक्रम सम्वत 2009 असार 14 गते ताप्लेजुङको डुङ्गे साङ्घुमा आमा चन्द्रकला र बुवा देवी प्रसादका माइला छोरा भण्डारीको जन्म भएको थियो। नेपालले साताव्यापी रूपमा भण्डारीको जन्म जयन्तीका अवसरमा विभिन्न कार्यक्रम गर्दै आएको छ। उहाँको 2050 जेठ 3 गते चितवनको दासढुङ्गामा जीव दुर्घटनामा परि निधन भएको थियो। भरतपुरको केरुङ्ग खोलाको सीमाङ्कन सुरु भएको छ। भरतपुर 5-6 सिमानामा पर्ने पुलबाट केरुङ्गा खोलाको सीमाङ्कन कार्य महानगरपालिकाका प्रमुख रेणु दाहालले शुभारम्भ गर्नुभयो। सो अवसरमा बोल्दै प्रमुख दाहालले सार्वजनिक जमिन संरक्षणको कार्यलाई निरन्तर अघि बढाइने बताउनुभयो। उहाँले भरतपुरमा अतिक्रमित जमिनको संरक्षणमा कटिबद्ध रहेको उल्लेख गर्नुभयो। अत्याधुनिक त्यहाँ चाहिँ फिट गर्ने ठेक्का भएर काम भएको छ। अब हिउँदमा पनि सिँचाइ हुने खालको परिपाटीको ढङ्गले त्यो छ। त्यसले गर्दाखेरि अब हामीले पुर्याएका नहरहरूलाई नखोलिकन त सुक्खा छैन, किनकि हामी अर्थतन्त्रको मुख्य मेरुदण्ड भनेको कृषि नै हो। हामी कृषिमै निर्भर छौँ भन्दाखेरि सिँचाइको अभावको कारणले गर्दाखेरि उत्पादन हामीले पर्याप्त गराउन नसक्दाखेरि हामी अलिकति माथि उठ्न नसकेको हाम्रो जीवनस्तर, जनताको जीवनस्तर। त्यसले गर्दाखेरि सिँचाइ पर्याप्त हिउँदमा पनि भयो, बर्खामा पनि भयो भने हाम्रो उत्पादन हामी यहाँको चितवन अथवा भरतपुर हामीले यहाँ उत्पादन गरेको चिजले हामीलाई पर्याप्त हुन्छ। हामीले यहाँबाट निर्यात पनि गर्न सक्छौँ। सिँचाइको त्यो खालको भोलिको चाहिँ अब विषयलाई पनि मध्यनजर गरेर अगाडि बढेका छौँ। र अब विभिन्न व्यक्ति विशेषले ओगटेका र यो विभिन्न अब खोला नदी किनारका जमिनहरूलाई पनि संरक्षण गर्नुपर्छ भनेर महानगरपालिकामा विभिन्न समितिहरू बनेका छन्। जस्तो यो केरुङ्गा घोल भरतपुर 11 देखि भरतपुर 24 ध्रुवघाटसम्मको झन्डै 30 किलोमिटरको यो केरुङ्गा घोल छ। यो केरुङ्गा घोलको पनि यसको सीमाङ्कन गरेर जमिनको यकिन गरेर यसलाई संरक्षण गर्नुपर्छ भनेर उपप्रमुखजीको संयोजकत्वमा समिति बनेको छ र यसको काम आजबाट शुभारम्भ। भरतपुर महानगरभित्र रहेका 2 नदी पुरङ्गी र केरुङ्गा सिँचाइको जमिन, नारायणी किनारको जमिन, सडक क्षेत्राधिकार पर्ने सार्वजनिक जमिनलाई संरक्षण गर्ने कार्य निरन्तर अगाडि बढाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले क्यान्सरको उपचारमा गुणस्तरीय पहुँच सुनिश्चित गर्नु सामूहिक दायित्व आवश्यक हुने बताउनु भएको छ। काभ्रेपलाञ्चोकको धुलीखेलमा विश्व स्वास्थ्य संगठन WHO को सहयोगमा कान्ति बाल अस्पतालद्वारा आयोजित नेपालमा बाल्यकाल क्यान्सरको उपचार पहल सम्बन्धी 2 दिने राष्ट्रिय कार्यशालालाई सम्बोधन गर्दै मन्त्री बस्नेतले बालबालिकाको सामाजिक आर्थिक पृष्ठभूमि जस्तो सुकै भए पनि क्यान्सरको गुणस्तरीय उपचारको पहुँचमा सरकारवाला सबैको दायित्व भएको बताउनुभयो। यसका लागि सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको उहाँको भनाइ छ। मन्त्री बस्नेतले बाल्यकालको क्यान्सर विरुद्ध बाल चिकित्सा एन्कोलोजीका विज्ञले दिएको सुझाव
महत्त्वपूर्ण हुने बताउनुभयो। ज्ञान अनुभवको आदान प्रदान र सहयोगात्मक प्रयासले बाल्यकाल क्यान्सर विरुद्धको निसन्देह दूरगामी फाइदा हुने उहाँले बताउनुभयो। उहाँले बाल्यकालको क्यान्सर विरुद्धको लडाईँमा उज्यालो भविष्य निर्माण गर्न नेपाली स्वास्थ्यकर्मीलाई महत्त्वपूर्ण भूमिका खेल्न आग्रह समेत गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव टङ्क बरा कोटीले बाल्यकालको क्यान्सरबाट ग्रसितको अनुगमन गरी उपचारको पहुँचमा पुर्याउन सरकारवालालाई आग्रह गर्नुभयो। The connections established and partnerships from during this workshop will have the way for enduring collaborations that will drive sustainable change. As we conclude this formal session of the workshop, I urge all of us to carry forward the momentum generated during these enlightening sessions. Let us channel the knowledge gained and the ideas exchanged into actionable strategies that in Nepal have fully. WHO का हेडक्वार्टर का डाक्टर रोबर्टा पछिल्ला समय क्षमता वृद्धि का कारण बाल्यकालको क्यान्सर विरुद्धको प्रयास सफल हुँदै गएको उल्लेख गर्दै चुनौतीको सामना गर्न सदैव तयार रहनुपर्ने बताउनुभयो। कान्ति बाल अस्पतालका निर्देशक डाक्टर युवा निधि बसौलाले प्रत्येक बालबालिकालाई रोगले आक्रमण गर्न सक्ने भएकोले विशेष ध्यान दिनुपर्ने उल्लेख गर्दै बाल्यकालको क्यान्सर विरुद्धको अभियानमा साथ दिन आग्रह गर्नुभयो। 2 दिने कार्यशालामा WHO का दक्षिण पूर्वी एसियाली राष्ट्रका प्रतिनिधि तथा क्यान्सर उपचार गर्ने नेपालका अस्पतालका चिकित्सक एवं स्वास्थ्यकर्मीको उपस्थिति छ। असार 2 गते संखुवा सभाको हेवा खोलामा आएको बाढीले विस्थापित बनाएको 19 परिवारलाई राहत वितरण गरिएको छ। अस्थायी टहरा बनाउन कोशी प्रदेश सरकारले उपलब्ध गराएको जस्तापाता विस्थापितलाई वितरण गरिएको हो। उनीहरूले खादबाडी चैनपुरमा भेला पारेर पूर्ण विस्थापित 12 परिवारलाई जनही 4 बन्डल र आंशिक विस्थापित 7 परिवारलाई 2.5 बन्डल जस्तापाता उपलब्ध गराइएको छ। विस्थापितलाई राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट उपलब्ध भएको फिमेली टेन्ट पनि वितरण गरिएको छ। जिल्ला विपद व्यवस्थापन समिति संखुवा सभाले बाढीबाट विस्थापित भएका 5 जनासम्मका परिवारलाई जनही 15,000 र 5 जना भन्दा माथि परिवार भएकालाई 20,000 को दरले नगद पनि हस्तान्तरण गरेको छ। असार 2 गते हेवा पिलुवा सभा खोलामा आएको बाढीले 6 मेगावाटको निर्माणाधीन सुपर हेवा हाइड्रो पावरका 18 मजदुर बेपत्ता भएको थियो। ती मजदुरको अवस्था अझै अज्ञात छ। अब आर्थिक समाचार। आर्थिक गतिविधिमा कमी आइरहेको बेला उद्योगहरूको क्षमता उपयोग पनि घटेको पाइएको छ। कोभिड-19 महामारी, रुस युक्रेन तनावका कारण देखिएको उच्च महँगी र वित्तीय क्षेत्रमा तरलता अभावसँगै आर्थिक गतिविधिमा कमी आउँदा उद्योगको क्षमता प्रयोगमा प्रभाव परेको हो। नेपाल राष्ट्र बैंकले गरेको आर्थिक गतिविधि सम्बन्धी अध्ययनले चालु आर्थिक वर्षको पुससम्ममा उद्योगहरूको औसत क्षमता मध्ये 43.07% मात्र उपयोग गरेको देखिएको छ। गत आर्थिक वर्षको यही अवधिमा उद्योगहरूको औसत क्षमता उपयोग 48.3% थियो। राष्ट्र बैंकले 7वटै प्रदेशका 154 उद्योगलाई समेटेर गरेको सर्वेक्षण प्रतिवेदन सार्वजनिक गरेको हो। सर्वेक्षणमा समेटिएका उद्योग मध्ये बिजुली उद्योगको क्षमता उपयोग 93.19%, चकलेट उद्योगको क्षमता उपयोग 85.59% र प्रशोधित चिया उद्योगको क्षमता उपयोगी 85.39% रहेको पाइएको छ। अध्ययनले समेटेका उद्योग मध्ये वनस्पति घिउ, तोरी तेल, भटमासको तेल, चामल, गहुँ, पिठो, पशुदाना, बिस्कुट, चाउचाउ, मदिरा, हल्का पेय पदार्थ, सिन्थेटिक कपडा, प्रशोधित छाला, रंग, ट्याब्लेट, क्याप्सुल, एन्टोमेन्टिङ लिक्विड, साबुन, प्लास्टिक का सामान, सीमेंट, कंक्रीट, फलामको छड़ तथा पत्ती, अल्मुनियम उत्पादन, बिजुली का तार र केबल, टायर तथा ट्यूब, छाला र कपडाको जुत्ता उद्योगको क्षमता उपयोग बढेको छ। त्यस्तै प्रशोधित दूध, चिनी, चकलेट, प्रशोधित चिया, बियर, चुरोट, धागो, पश्मिना, गार्मेन्ट, जुटका सामान, कच्चा छाला, चिरेका काठ, कागज, रोजिन, ड्राई सिरप, इटा, स्टिलबाट उत्पादन हुने वस्तु, जीआई तार, जीआई
पाइप, घरेलु धातुका सामान र चप्पलको क्षमता उपयोग घटेको छ। प्रादेशिक आधारमा भने कर्णाली प्रदेशका उद्योगको क्षमता उपयोग सबैभन्दा बढी 51.9% र मधेसका उद्योगको क्षमता उपयोग सबैभन्दा कम 34.1% रहेको अध्ययन प्रतिवेदनमा औल्याइएको छ। अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धिको आयातित कच्चा पदार्थमा आधारित उद्योगको लागत बढ्दा उद्योगहरूको क्षमता उपयोग घटेको पाइएको राष्ट्र बैंकका अनुसन्धान विभागका कार्यकारी निर्देशक प्रकाश कुमार श्रेष्ठले बताउनुभयो। यसैगरी औद्योगिक सुरक्षा, असहज श्रम सम्बन्ध, प्रविधि ग्रहण गर्ने क्षमताको कमी, न्यून उत्पादकत्व, निर्यात योग्य वस्तुमा विविधीकरणको कमी लगायतका समस्याले पनि उद्योगको विकास हुन नसकेको अध्ययनले देखाएको उहाँको भनाइ छ। तर कतिपय प्रदेशको औद्योगिक क्षेत्र मैत्री नीति र यातायात पूर्वाधार लगायतका विकासले उद्योगको क्षमता बढ्दै गएको पाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा भएको हवाई आक्रमणमा 10 जना नागरिकको ज्यान गएको छ। उत्तरी सांगाइन क्षेत्रको न्याउङ कोने गाउँमा एक सैनिक विमानले 3वटा बम खसालेको छ। घटनामा 8 जना घाइते भएका छन्। आक्रमणमा 11 घरमा क्षति पुगेको स्थानीय बासिन्दालाई उद्धृत गरी समाचार संस्था एपीएफले जनाएको छ। म्यानमारमा सैन्य कुको 2 वर्षभन्दा धेरै भइसकेको छ। सन् 2021मा भएको सैन्य कुपछि त्यहाँ आक्रमणका घटना हुँदै आएका छन्। अधिकारवादी समूहले सेनाले गैर न्यायिक हत्या गरेको, गाउँहरू ध्वस्त पारेको र हवाई आक्रमणलाई आफ्नो विरोधीको सजायका रूपमा प्रयोग गरेको आरोप लगाएका छन्। संयुक्त राष्ट्रसङ्घले गएको वर्ष सेनाले 300 भन्दा धेरै हवाई आक्रमण गरेको बताइएको थियो। फ्रान्समा प्रहरीको गोली लागेर एक युवकको ज्यान गएपछि देशभर प्रदर्शन हुन थालेको छ। केही ठाउँमा प्रदर्शन उग्र हुन थालेपछि प्रहरीले बल प्रयोग गरेको छ। अहिलेसम्म प्रहरीले 150 जनालाई पक्राउ गरेको छ। गृहमन्त्री रोलाल्ड डार्मेनीले रातभर प्रदर्शनकारीले देशभरका स्कुल, टाउन हल र प्रहरी स्टेशनहरूलाई निशाना बनाएर आक्रमण गरेको बताउनु भएको बीबीसीले जनाएको छ। फ्रान्सको राजधानी पेरिसमा अस्ति मंगलबार एक युवकले ट्राफिक जाँचका लागि कार नरोकेपछि प्रहरीले गोली चलाएको थियो। प्रहरीको गोली लागेका युवक केही पर पुगेपछि कार दुर्घटनामा ज्यान गएको थियो। युवकले प्रहरीलाई किच्ने नियतका साथ कार चलाएको पेरिस प्रहरीको दाबी छ। तर सीसीटीभी फुटेजमा भने प्रहरीले कारको झ्याल नजिक पुगेर एकैछिन रोकिएर मात्र गोली चलाएको देखिएको छ। राष्ट्रपति इमानुएल मैक्रोनले गोली प्रहार अक्षम्य बताउनु भएको छ। फ्रान्समा गए वर्ष ट्राफिक नियम नमान्दा प्रहरीले चलाएको गोली लागेर 13 जनाको ज्यान गएको थियो। अब खेलकुद समाचार। जनकपुर धाममा बिहिबारदेखि प्रथम रामवृक्ष यादव स्मृति राष्ट्रिय कुस्ती प्रतियोगिता 2080 हुने भएको छ। जनकपुर धाम स्थित कबर हलमा कुस्ती प्रतियोगिता हुन अखिल नेपाल खेलकुद महासंघका केन्द्रीय सदस्य सुरेश शर्माले जानकारी दिनुभयो। राष्ट्रिय खेलकुद परिषदको आयोजना तथा अखिल खेलकुद महासंघको व्यवस्थापनमा उक्त कुस्ती प्रतियोगिता हुन लागेको उहाँले बताउनुभयो। प्रतियोगितामा 8 टिमका 60 जना खेलाडी सहभागी हुनेछन्, जसमध्ये 3वटा टिम महिलाको र 7वटा पुरुषको हुनेछ। कुस्ती प्रतियोगितामा महिला टिमले 35, 59 र 72 केजी तौल समूहका र पुरुष टिममा 61, 70 र 97 केजी तौल समूहका खेलाडीहरूले भाग लिने आयोजकले जनाएको छ। प्रतियोगितामा 7 प्रदेशका 7 टिमका साथै पुलिस, आर्मी र सशस्त्र गरी 3 र एउटा धनुषाको होस्ट कुस्ती टिम भाग लिनेछन्। प्रतियोगितामा सहभागी टिमहरूमध्ये प्रथम हुनेले गोल्ड, दोस्रो हुनेले सिल्भर र तेस्रो हुनेले ब्रोन्ज मेडल प्रदान गरिनेछ। त्यस्तै सहभागी टिमहरूलाई समेत मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। आईसीसी विश्वकप छनौट क्रिकेटमा सुपर 6 अन्तर्गत खेल सुरु हुँदैछ। सुपर 6 मा परेका टोली बीचको प्रतिस्पर्धाबाट शीर्ष स्थानमा रहन सफल हुने 2 टोलीले आगामी विश्वकपमा स्थान बनाउनेछन्। आईसीसी एक दिवसीय विश्वकप क्रिकेट आगामी अक्टोबर 5 देखि नोभेम्बर 19 सम्म भारतमा हुँदैछ। जिम्बाब्वे जारी छनौट खेलमा आज समूह 1 विजेता जिम्बाब्वे, समूह बी मा तेस्रो बनेका ओमान बीच प्रतिस्पर्धा हुन लागेको छ। दुवै टोली विश्वकप छनौटको लक्ष्यसहित मैदानमा उत्रिँदैछन्। समूह ए को विजेता जिम्बाब्वे 4वटै खेल जितेर समूह विजेता बन्दा उसले पराजित गरेको दुई
टोली सुपर 6 मा परेका छन् भने 2 टोली बाहिरिएका छन्, जसअनुसार जिम्बाब्वेलाई आगामी यात्राका लागि 4 अङ्कका साथ रहनेछन्। समूह बी को ओमानले 2 खेल जितेर सुपर 6 मा स्थान बनाएको हो। उसले पराजित गरेको दुवै टोली सुपर 6 मा नपर्दा ऊ आगामी यात्राका लागि अङ्कविहीन छ। त्यसैले उसले आजको खेलमा जिम्बाब्वेलाई पराजित गरे विश्वकप छनौटको यात्रा बलियो बनाउन चाहन्छ। सुपर 6 मा नपरेका टोली नेपाल, अमेरिका, आयरल्यान्ड र युए भने प्लेअफको खेल खेल्दैछन्। 7औं देखि 10औं स्थानमा हुन लागेको प्रतियोगिता भोलिदेखि सुरु हुँदैछ, जसमा नेपालको पहिलो प्रतिद्वन्दी युए छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।